उपदृष्टि प्रहान यसद्धर्मम देश यद् अनुकम्पमोध या तम श्यामी गौतम सर्वप्रथम महान किर्पलु शास्त्र शाक्य मुनि गौतम बुद्ध तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दन चढाउँदै <coughs> आज नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एलबिटिभी मार्फत भएको सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक किसिम जीषीको व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि न्यानो न्यानो अभिवादन ठक्राउन चाहन्छु अब हामी <coughs> बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने नेपाल बौद्ध परिचय समाजका अध्यक्ष सरदे धर्मनिरपेक्ष प्रवर्तक गेशन दवाज्यूले भएको जुन नेपाली भाषामा अनुवाद भएका त्यसको भित्र तेह्रवटा जुन विषय सूची हुन्छन् त्यस अन्तर्गत प्रथम सामान्यतया लोक सृष्टि सम्बन्ध भने त्यो विषयमा हामी अध्ययन गरिसकेका थियौँ र दोस्रो विश्वका सबै मानव जातिमा आवश्यक मानव धर्म सृष्टि आचरण सम्बन्धी भने त्यसको विषयमा पनि हामी अध्ययन गरिसकेको थियौँ गत हप्तासम्सम्म अब आज चाहिँ हामी तितीय अथवा तेस्रो विषयमा पुगेको छौँ त्यो चाहिँ विभिन्न धर्म सम्प्रदायको थालनी भएको तथा ती धर्महरूलाई आदर सम्मान गर्नुपर्ने बारे भनेर अब त्यो चाहिँ यदि यो किताब चाहिँ पुस्तक तपाईँहरूको हातमा छ भने चौबिस नम्बरमा पाना नम्बर चौबिसमा रहेको छ अब त्यसमा तेस्रो <coughs> विषय विभिन्न धर्म सम्प्रदायको थालनी भएका तथा ती धर्महरूले आदर सामान गर्नुपर्ने बारे भनेर यो जम्बद्वीपमा अहिलेसम्म जुन आ, अगाडि मैले चार, बाने, बाने चार न, न पाएला पाएला समय भने भनेको छ त्यो चार समयमा प्राणी सिर्जना भएर यस जमबुद्धिमा प्राणी सिर्जना भएर धर्म सम् न धर्म नभएको एउटा समय भनेर पहिला पहिलाको एउटा त्यो के अरे समय एउटा समय एउटा भएको थियो र त्यसपछि धर्म अनि सिर्जना भएको उत्पन्न भएको त्यस्तो एउटा समय भएको थियो या त्यति बेला अनि वैज्ञानिकहरू उत्पन्न भएको छैन त्यति बेला त्यसो कारणले अब यो त्यो समयदेखि अहिलेसम्म जुन यस जम्बुद्वीपमा यस संसारमा विभिन्न अनि थरीका जुन धर्म सम्प्रदायहरू थालनी भएको छ र अनि त्यो धर्महरूलाई पनि हामीले त्यो सबै धर्महरूलाई आदर सम्मान गर्नुपर्छ भनेर आजको त्यो दोस्रो विषय तेस्रो विषय चाहिँ यो रहेको छ त्यसको कारणले अब यसमा प्रथम प्रश्न रहेको छ यस संसारमा विभिन्न धर्मको थालनी कसरी भएका थिए भनेर यो जम्बुद्वीपमा यस जम्बुद्वीपमा विभिन्न धर्महरू अब त्यसको थालनी त्यस कसरी प्रचार प्रसार गरेको भनेर त्यसको विषयमा प्रश्न रहेको छ र त्यसमा उत्तरमा सामान्यतया यस विश्वमा प्राचीन का प्राचीन कालमा इजिप्ट धर्म त्यसै गरी भ्रमण त्यसै गरी हिन्दू धर्म बौद्ध धर्म सिख धर्म देव धर्म यहुदी धर्म इसाई धर्म मुस्लिम धर्म आदि धेरै धर्म सम्प्रदायहरू भएको छ भनेर यसरी भन्नुभएको छ यसरी <coughs> यहाँ चाहिँ नौहरू अनि धर्म जुन सम्प्रदायको नाम यहाँ लिग्नुभएको छ त्यस लगायत जुन विभिन्न धेरै धर्महरूको थालनी भएको थालनी भएको छ र त्यो धर्महरू सबै समावेश समावेश के अरे समिल्दाखेरि समेट्दाखेरि अनि दुईमा समेटेको हुन्छ अरे <coughs> सिद्धान्त भएको धर्म तथा सिद्धान्त नभएको धर्म यी दुईमा सङ्ग्रहित हुन्छ भनेर त्यस्तो धर्महरू विभिन्न धर्महरू छन् यो विश्वमा त्यो धर्महरू सबै एक स सङ्ग्रहित गर्दाखेरि समेट्दाखेरि दुईमा समेटेको हुन्छ भनेर एक चाहिँ सिद्धान्त भएको अनि सिद्धान्त भएको अन्धविश्वासद्वारा त्यो गरेको नभएर सिद्धान्त भएको युक्तिद्वारा अनि त्यस्तो भन्ने र एउटा चाहिँ सिद्धान्त नभएको अनि अन्धविश्वासद्वारा मात्रै गर्ने त्यसको पछाडि केही अनि प्रमाण र त्यस्तो युक्ति त्यस्तो नभएको अनि धर्म भनेर जे होस् सिद्धान्त भएको र सिद्धान्त नभएको भनेर त्यो दुईमा समेटेको हुन्छन् रे ती धर्महरूमध्ये प्रमुख धर्महरू अब यो धर्महरूहरू भित्रबाट पनि कुन कुन प्रमुख हुन्छ भन्दाखेरि यो धर्महरूमध्ये हिन्दू धर्म मुस्लिम जुडिजिम जैन बौद्ध तथा इसाई हुन् भनेर तिनीहरू त्यो अघि धेरै जुन विभिन्न धर्महरू छन् त्यो मध्ये एउटा अलि प्रमुख भएको त्यस्तो हो रे यिनीहरूलाई पनि समेटिएर भन्ने हो भने भनेर त्यस्तो अहिले जुन छवटा जुन प्रमुख धर्म जुन नाम यहाँ भन्नुभएको छ त्यो छवटा धर्म पनि समेट्दाखेरि फेरि कहाँ समेट्छ भन्दाखेरि दुईमा समेटेको हुन्छ भनेर सृष्टिकर्ता स्वीकार्ने र सृष्टिकर्तालाई नस्वीकार्ने दुई खालका सम्प्रदायमा सङ्ग्रहित छन् भनेर सृष्टिकर्ता स्वीकार्ने भनेर जुन यो संसार छन् यो जुन जम्बुद्वीप छन् त्यो सबै एउटा अनि सृष्टिकर्ताले बनाएको हो भनेर त्यस्तो अनि स्वीकार गर्ने एउटा अनि एउटा चाहिँ यो जुन संसार छन् जम्बुद्वीप छन् त्यो सबै सृष्टिकर्ता सृष्टिकर्ताले बनाएको नभएर आफ्नो हेतुद्वारा अथवा पञ्च अनि के अरे धातु भनौँ हो त्यसद्वारा अनि तत्त्व पञ्चतत्त्व भनौँ चारतत्त्व भनौँ त्यस्तोद्वारा सिर्जना भएको हो भनेर अनि सृष्टिकर्ताले यसरी बनाएको होइन यो चाहिँ आफ्नो कारणद्वारा अनि उत्पन्न भएको हो भनेर त्यसरी सृष्टिकर्ता नस्वी भनेर अनि दुईमा समेटेको हुन्छ अरे सम्प्रदायमा सङ्ग्रहित छन् अथवा <coughs> त्यसै गरी अनात्मालाई स्वीकर्ने अनात्मा र नस्वीकार्ने दुईमा समेटेका छन् भनेर फेरि एउटा चाहिँ सृष्टिकर्ता स्वीकार्ने र नस्वीकार्ने त्यो दुईमा पनि समेटि समेट्न सक्छन् र अर्कोतर्फबाट फेरि अनि अनात्मक अथवा नैरत्मा भन्छन् त्यो स्वीकार्ने र अनि नैरत्म नस्वीकर्ने आत्मस्वीकर्ने र आत्मा, आत्मा नस्वीकार्ने भनेर त्यो दुईमा पनि समेटेको हुन्छ भनेर <coughs> जुन नैरत्म भन्छन् अब यो चाहिँ के हो भन्दाखेरि समस्त धर्महरू समस्त पदार्थहरू के हो भन्दाखेरि स्वतन्त्र रूपले उत्पन्न भएको छैन त्यो सबै आफ्नो केही न केही अनि कारणद्वारा केही न केही हेतुद्वारा प्रत्यद्वारा त्यसै गरी आ, अरूलाई भर परेको कारणले अनि उत्पन्न भएको हो स्वतन्त्र रूपले उत्पन्न भएको छैन भनेर त्यसरी अनात्मा भनौँ त्यो स्वीकार्ने एउटा र एउटा चाहिँ त्यो सबै स्वतन्त्र रूपले अनि उत्पन्न भएको हो भनेर त्यसरी आत्मा अनि स्वीकर्ने भनेर त्यो दुईमा समेटेको हुन्छन् रे त्यो दुईमध्ये अनात्मालाई स्वीकर्ने धर्म चाहिँ कुन हो भन्दाखेरि धर्म सम्प्रदाय बौद्ध हो भनेर बौद्ध धर्ममा अनि अनात्मा भने आत्मा भने स्वीकार्दैनन् समस्त पदार्थहरू समस्त धर्महरू रु, स्वतन्त्र रूपले छैन त्यो सबै अनि अरूले भर परेको हो भनेर अनि अनात्मा स्वीकार्ने र अन्य धर्महरू चाहिँ के हो भन्दाखेरि आत्मालाई स्वीकार्ने अनि के अरे सबै धर्म प्र के अरे पदार्थहरू स्वतन्त्र रूपले छ भनेर त्यसरी अनि स्वीकार्ने भनेर यसरी अब दुई अनि सिद्धान्त भएको र सिद्धान्त नभएकोमा समेट्ने एउटा त्यो सिद्धान्त भएको धर्महरू पनि अनि सृष्टिकर्न अनि स्वीकार्ने र सृष्टिकर्ता नस्वीकार्ने भने त्यो दुईमा अनि समेटि समेट्ने त्यसै गरी आत्मा र अनात्मा अनि आत्मा स्वीकार्ने र नस्वीकार्ने भने त्यो दुईमा अनि विभा विभाजन हुन्छ अनि त्यो दुईमध्ये स्वीकार्ने चाहिँ अन्य धर्म हो भने आत्म नस्वीकार्ने शून्यता स्वीकार्ने भनेको बौद्ध धर्म हो भनेर यसरी भन्नुभएको छ अब त्यसमा दोस्रो प्रश्न के रहेछ भन्दाखेरि यदि अनि यसरी यस विश्वमा धार्मिक सम्प्रदाय वृद्धि हुनको कारण के हो त भनेर अब यो जम्बुद्वीपमा मात्र एक धर्मले आ एक धर्म भए पनि हुन्छ नि त किन यसरी विभिन्न धर्महरू फैलिएको हो सिर्जना गरेको हो एक धर्मले समस्त प्राणी मानव प्राणीहरूले एउटै धर्मलाई मानेर त्यो स्वीकारेर त्यसमै पालना गरेर त्यसको अभ्यास गरेर गयो हुन्छ नि त किन त्यसरी अनि विभिन्न धर्महरू अनि फैलिएको हो भनेर यसको प्रश्न रहेछ यस विश्वमा धार्मिक सम्प्रदाय वृद्धि हुनको कारण के हो भनेर यहाँ प्रश्न यो रहेछ है अब त्यसमा उत्तर बाह्य भौतिक संसाधनले मात्र मानको सुख सिद्ध गर्न सकिँदैन दुःख हटाउन पनि सकिन्न त्यसैले सुख सिद्ध गर्न र दुःख हटाउन हटाउने उपाय मानवको भित्री मनबाट आउनुपर्छ भनेर पहिला यहाँ के भन्नुभएछ भन्दाखेरि बाहिरी अनि भौतिक अनि पदार्थहरूले मात्रले अनि प्राणीहरूको मनमा अनि प्राणीहरूलाई त्यस्तो परम सुख भने चाहिँ दिलाउन सक्दैन त्यसै गरी त्यो भौतिक पदार्थहरूद्वारा भय सुखद्वारा अनि दुःखलाई जरादेखि कट्न सक्दैन हटाउन सक्दैन त्यसको कारणले सुख सिद्ध गर्ने र दुःख हटाउने भने चाहिँ मनभित्रबाट गर्ने एउटा अनि काम हो त्यस्तो गर्ने एउटा कार्य हो भनेर यसरी भन्नुभएछ मनभित्रैबाट सुख अनि उत्पन्न गर्नुपर्छ सुख खोज्नुपर्छ मनभित्रबाट दुःखलाई हटाउने त्यस्तो उपाय खोज्नुपर्छ भनेर यो बाहिर जुन बौद्धिक अनि पदार्थहरू मात्रले त्यस्तो अनि परम सुख भनौँ निरन्तर सुख दिन सक्ने र अनि दुःखले एक ना जरादेखि नाश गर्न चाहिँ सक्दैन त्यसको कारणले सुख दुःख भने चाहिँ प्राणीहरूको मनभित्रैबाट अनि सिर्जना गर्ने हो भने यसरी भन्नुभएछ अब त्यसपछि त्यसको लागि मन शान्त शान्त हुनु परेका कारणले मानवको आध्यात्मिक विकाससँग सम्बन्धित धार्मिक धार्मिक सम्प्रदायहरू उत्पन्न वा थालनी भएको हो भनेर त्यसको कारणले मनभित्रैबाट अनि सुख प्राप्त गर्ने र मनभित्रैबाट दुःखले हटाउने त्यस्तो भएको कारणले गर्दाखेरि अब के गर्नुपर्छ भन्दाखेरि बाहिर अनि के अरे विकास मात्रले पुग्दैनन् मन शान्ति भयो भने बाहिर केही नभए तापनि मन सुखसँग बस्न सक्छ होइन यदि मनलाई शान्ति भएको छैन भने बाहिर जति अनि फेसिलिटीहरू जति राम्रो भए तापनि मनभित्रैदेखि नै शान्ति भएछ शान्ति छैन भने अनि सुख प्राप्त हुने छैन त्यसको कारणले मन शान्ति हुनको लागि भनेर यहाँ मन शान्ति हुनको कारणले अनि मानवको आध्यात्मिक भनेर जुन मानवको भित्री सोचद्वारा अनि के गर्नुपर्छ भन्दाखेरि विकास हुनुपर्छ भने त्यो भित्री सोच्ने तरिका विकास हुनुपर्छ दृष्टि त्यसै गरेर कल्पनाहरू विकास राम्रो हुनुपर्छ भने त्यो विकाससँग अनि सम्बन्धित भनेर मनको सोच्ने तरिकालाई अनि राम्रो नराम्रो जुन दुःख दिने सोच छ त्यसलाई हटाउनको लागि सुख अनि के अरे हटाउनको लागि अनि सोच्ने तरिका कस्तो हुने रहेछ यदि यस्तो समस्या पऱ्यो भने त्योले समाधान मनभित्रैबाट कसरी सोच्नुपर्ने रहेछ भनेर त्यस्तो एउटा मानसिक रूपद्वारा भनौँ त्यस्तो अनि के सँग सम्बन्धित भएको कारणले अनि त्यसरी विभिन्न धर्महरूको सिर्जना भएको हो विभिन्न धर्महरू प्रचार प्रसार भएको हो उत्पन्न भएको हो थालनी भएको हो भनेर प्राणीहरूको अनि के अरे धातुअनुसार प्राणीहरूको सोच अनुसार अनि विभिन्न धर्महरू फैलिएको हो विभिन्न धर्महरू अनि सिर्जना भएको हो भने त्यो प्राणीहरूको अनि सोच एउटै हुँदैन नि त एक परिवारभित्र पनि पाँचवटा बच्चा छ भने त्यो पाँचवटा बच्चाको आ आफै सोच हुन्छ आ आफै अनि के अरे सोच्ने तरिका अलग अलग बेग्लै बेग्लै हुन्छ नि त त्यो जसो गरेर समस्त प्राणीहरूको सोच्ने तरिका बेग्लै बेग्लै हुन्छ आफ्नो मनपसन्द बेग्लै बेग्लै हुन्छ त्यसको कारणले अनि त्यसरी धर्म अनि विभिन्न धर्महरू फैलिने पनि त्यसको कारणले यसरी भएको हो भनेर यहाँ यसरी भन्नुभएको छ अब त्यसपछि तेस्रो प्रश्नमा रहेछ धर्मको परिभाषा के होला भने यदि अनि यसरी विभिन्न धर्महरू थालनी भएको छ त्यसै गरी आ, आ, के अरे के भनौँ अब त्यस्तो विश्वमा धार्मिक सम्प्रदाय अनि वृद्धि हुनुको कारण त्यस्तो हो भने धर्म भने केले भन्छ धर्मको परिभाषा के हो धर्मको लक्षण के हो स्वभाव के हो भनेर त्यसको विषयमा प्रश्न आएको अब त्यसमा उत्तर सामान्यतया धर्म भन्नाले आफ्नो स्वभाव धारण गर्नलाई भनिन्छ भनेको यहाँ चाहिँ धर्म भनेको सामान्य जुन समस्त पदार्थ भन्छौँ समस्त धर्म भन्छ नि त यहाँ चाहिँ पूजा गर्ने नगर्ने भन्ने त्यो धर्म कुरो होइन यहाँ चाहिँ सबै वस्तुहरू भनेको समस्त वस्तुहरू सबैलाई धर्म भनेर हामीले भनिन्छ त्यो धर्मको अनि लक्षण अथवा त्यसको परिभाषा चाहिँ के हो भन्दाखेरि आफ्नो स्वभाव अनि धारण गर्नलाई अनि धर्म भनेर भनिन्छ अरे जस्तैले जस्तो आगोको स्वभाव के, के हो त जल्ने हो नि त्यसले आफ्नो एउटा आफ्नो स्वभाव एउटा धारण गरेर बसेको छ त्यो त्यसै गरी पानीको अनि स्वभाव के हो त्यसरी गरेर समस्त धर्महरूले आ आफ्नो स्वभाव आ आफ्नो परिचय भनौँ स्वभाव भनौँ त्यो धारण गरेर बसेको हुन्छ हो त्यसले चाहिँ अनि धर्म भनेर भनिन्छ अरे सबै जय अथवा विषयवस्तु हरू आफ्नो स्वरूप र आकार धर् धारण गरेकाले धर्म हो भनेर त्यो सबै धर्महरू वस्तुहरू के हो भन्दाखेरि आफ्नो स्वरूप र आफ्नो आकार अनि धारण गरेर बसेको कारणले समस्त वस्तुहरू वस्तुहरू अनि धर्म हो भनेको अब यहाँ पाली भाषामा अतर्ण स्वभाव धार, धार यु धारयति धम्म भनेर जुन, जुन पाली भाषामा भनिएको छ त्यो अनुसार भन्ने हो भने जुन धम्म भने पाली भाषामा भन्नुभएको धम्म भने त्यसको अनुसार भन्ने हो भने यस अनुसार संसारका समस्त पदार्थ धर्म हुन् भनेर संसारका समस्त धर्म संसारका समस्त वस्तुहरू बस्त। विषय वस्तुहरू ज्ञायहरू त्यो सबै के हो त धर्म हो भनेको पदार्थ धर्म हुन् धर्मको अर्को अर्थ भनेर अब यहाँ चाहिँ धर्मको अर्को अर्थ भन्दाखेरि अहिले हामी जुन धर्म र अधर्म भन्यो र त्यो बौद्ध धर्म के के धर्म भन्छ नि त हो यो धर्मको परिभाषा चाहिँ के हो भने यहाँ धर्मको अर्को अर्थ भयबाट रक्षा गर्न भने त्यो भयबाट रक्षा गर्न दु रक्षा गर्न दुर्गति लोकबाट रक्षा गर्न संसारबाट रक्षा गर्न त्यस्तोलाई धर्म भनेर अथवा समात्यको भनेर त्यस्तो भन्छ नि त हो त्यो जस्तो कि मैले यो पेन चाहिँ हातमा लिएको छ यदि मैले यो छोडिदियो भने यो तल झर्छ यसलाई नछोडेर यसरी मैले समातेर बस्यो भने यो तल झर्ने यो तल नझरेर यसरी मैले मेरो हातमै समातेर मेरो हातमै बस्न सक्छ त्यस जसो गरेर जुन धर्म अहिले यहाँ धर्म र अधर्म भने जुन भयबाट रक्षा गर्ने भने त्यसले चाहिँ भयबाट रक्षा कसरी गर्छ भन्दाखेरि जस्तै कि यदि कुशलको कार्य राम्रोसँग गऱ्यो भने कुशलको धर्म भनौँ त्यो राम्रोसँग गऱ्यो भने त्यसद्वारा के गर्छ त्यो कार्यले गर्दाखेरि दुर्गदी लोकमा जुन पुनर्जन्म छ त्यो चाहिँ दुर्गदी लोकमा पतन नभएर त्यसले समातेको हुन्छ त्यसो कारणले धर्म भने यो धर्म भनेको यो एउटा त्यो रहेछ कर् कार्य रहेछ कार्य समात्ने कार्य गर्छ त्यसले के कार्य समात्ने गर्छ भन्दाखेरि एक प्राणी अनि दुर्गदी लोकमा जन्म लिने पतन हुनबाट रक्षा गर्ने समात्ने कसरी गर्दाखेरि हेतुफललाई राम्ररीसँग विश्वासद्वारा पालना गरेर त्यसको अभ्यास गरेर कुशलको कारमा गरेर अनि अकुशलको कारमा त्याग्यो भने त्यसले त्यो कार्यले त्यो कार्य गरेको अरे गाह्रो अरे कारणले के गर्छ भन्दाखेरि अनि दुर्गतिमा पतन हुने चाहिँ समात्छ त्यसै गरी शून्यता र बोधिसत्व त्यस बोधिचित्त त्यस्तोको अभ्यास गरेर त्यो गऱ्यो गरे भने फेरि संसारमै पतन हुन चाहिँ त्यसले त्यहाँबाट रक्षा गर्न सक्छ हो त्यो धर्मको अर्को आर अर्थ भयबाट रक्षा गर्न परन्तु आ, धर्म सम्प्रदाय भन्ने धर्मको बुझाइ कस्तो हो त भन्दा सृष्टिकर्ता स्वीकर्नेहरूले यसलाई रिलिजन भन्ने सृष्टिकर्तालाई आस्था र विश्वास गर्ने धर्मलाई बुझिन्छ भने भन्थ्यो सृष्टिकर्तालाई अनि विश्वास गरेर सृष्टिकर्ताले अनि राम्रो कार्य गर्नुपर्छ नराम्रो कार्य गर्नु हुँदैन भने त्यस्तो आफूले त्यो सोचेर अनि त्यसबाट फेरि रक्षा गर्न सक्छ गर्नसक्छ त्यो बौद्ध धर्मको दृष्टिले भन्ने हो भने धर्म भन्ने तत्त्व आफूलाई सास सासार चक्र एवं संसार होला संसार सा, चक्र एवं दुर्गतिको दुःखबाट रक्षा गर्ने एक उपाय स्वरूपलाई बुझ्नुपर्छ भनेर यहाँ अघि मैले भन्यो नि त त्यही हो दुर्गतिको दुःखबाट रक्षा गर्ने एक उपाय स्वरूपलाई बुझ्नुपर्छ भनेर अघि मैले भने जस्तै संसारको जुन जम्बुदी के अरे दुर्गति लोकमा जन्म लिने के अरे नर्क अनि प्रेत पक्षु त्यस्तोमा जन्म लिएर दुःख भोग्नुपर्छ नि त्यहाँबाट रक्षा गर्ने हो त्यस्तोलाई अनि अब यो मात्र होइन संसारको दुःख त्यो सबैबाट रक्षा गर्नेलाई स्वरूप उपाय एउटालाई अनि धर्म भनेर बुझ्नुपर्छ भनेको पुनः सम्यक धर्म भन्नाले सम्यक सम्बुद्धको अमृतमय वचनलाई बुझ्नुपर्दछ भनेर अब यहाँ सम्यक धर्म भन्दाखेरि सम्यक के हो सम्यक सम्बुद्ध अथवा सम्यक बुद्ध भगवान बुद्धले दिनुभएको अमृत वचनलाई फेरि हामीले बुझ्नुपर्दछ भनेर बौद्ध दृष्टिद्वारा हेऱ्यो हेऱ्यौँ भने त्यस्तो हो भनेको धर्मको अभ्यास भन्नाले आफ्नो त्रिद्वार धर्ममा बताए अनुसार व्यवहारमा उतार्नुलाई बुझ्नु पर्दछ भने अब धर्मको अभ्यास भने कसोले भन्नुपर्छ भन्दाखेरि जुन धर्ममा भन्नुभएको कुशलको कर्म सञ्चय गर्नुपर्छ अकुशल त्याग्नुपर्छ भने त्यो भन्ने अनुसार आफूले पनि त्यो जीवनमा उतार्नुपर्छ भनेको त्यो कार्यमा लाग्नुपर्छ त्यसै गरी अनि संसारबाट मुक्त हुनको लागि जुन पाँच मार्गहरू अनि दशभूमि पञ्चमर्गको अभ्यास गर्नुपर्छ शून्यताहरू त्यो चाहिँ गर्नुपर्छ भनेको त्यसै गरी बुद्धता प्राप्त हुनको लागि मूल चाहिँ अनि परमार्थ बोधिचित्त र समृद्धि बोधिचित्त भन्छन् त्यो बोधिचित्तहरू अनि ग्रहण गरेर शील थापेर त्यसको शिल शील गरेर छ पारमितको अभ्यास गरेर त्यो सबै कार्यमा क्रियामा ल्याउनु पर्ने कुरो हो हो त्यो सबै जीवनमा उतारेर अभ्यास गर्ने हो त्यस्तोले के भनिन्छ भन्दाखेरि धर्मको अभ्यास भने त्यस्तोले बुझ्नुपर्छ भने त्यो बुझ्नुभयो है अब यहाँसम्म राखौँ हामी अनि पछि चाहिँ फेरि चौथो प्रश्न चाहिँ हामी पछि हप्तामा जाउँ <coughs>